हेलो एभ्रिवान, एडिटिङ टेक्निक युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूलाई इनड्राइभर एप्स कसरी युज गर्न सकिन्छ भन्ने बारे जानकारी दिन गइरहेको छु। सर्वप्रथम इनड्राइभर एप्स डाउनलोड गर्नुपर्नेछ। मेरो यस मोबाइलमा अलरेडी मैले डाउनलोड गरिसकेको हुनाले म तपाईहरूलाई डाइरेक्ट कसरी युज गर्ने भन्ने बारे सिकाउन गइरहेको छु। पहिला ओपन गरौँ। मेरो ओपन हुँदैछ। यसमा इनड्राइभरमा दुईटा अप्सन छ, एउटा ड्राइभर मोड र एउटा प्यासेन्जर मोड। मैले चाहिँ अलरेडी ड्राइभर मोडहरू पनि युज गरिरहेको छु। तपाईँलाई अलिकति यो पनि देखाउँछु। यसमा चाहिँ ड्राइभर मोड जाने बित्तिकै यसरी एप्समा ओपन हुने बित्तिकै यसरी रिक्वेस्टहरू देखाउन सकिन्छ। जब म अनलाइन गएँ भने यसबाट प्यासेन्जर पनि रिसिभ गर्न सक्छु। त्यसै गरेर यो हामी प्यासेन्जर मोड सिक्न रहेको हुँदा हामी प्यासेन्जर मोडमा जान्छौँ। यसरी प्यासेन्जर मोडमा जाने बित्तिकै तपाईँले आफ्नो जानुपर्ने डेस्टिनेसन र आफूलाई पिक गर्नुपर्ने पिक लोकेसनमा तपाईँ कन्फर्म हुनुहोस्। यदि तपाईँ स्योर हुनुहुन्न भने तपाईँको नियरेस्ट रहेको ड्राइभरहरू तपाईँको लोकेसनमा आउन सक्नु हुँदैन, जसले गर्दा तपाईँलाई भनेको समयमा जान सक्नुहुन्न र ड्राइभर पनि पाउन सक्नुहुन्न। त्यसको लागि तपाईँले पिक लोकेसनमा जानुहोस् र तपाईँको पिक लोकेसनलाई कन्फर्म गर्नुहोस्। जस्तै बसन्तपुर, मैले बसन्तपुर पिक लोकेसन हाने। बसन्तपुर दरबार स्क्वायरमा मैले पिक लोकेसन दिएँ भने तपाईँको डेस्टिनेसनको लागि पनि मैले कन्फर्म गर्नुपर्ने हुन्छ। जस्तै मैले नजिकको लोकेसन हेरेँ नक्साल। यसरी नक्सालको लोकेसन दिने बित्तिकै तपाईँहरूलाई त्यहाँ आउनेछ। यस्तो गर्ने बित्तिकै तपाईँको यहाँ मुनि प्राइस देखाएको छ, जसमा 90 रुपियाँ। यसरी हामी यहाँ क्लिक गर्ने बित्तिकै यसमा चाहिँ हामी 10 रुपियाँसम्म प्लस र माइनस गर्न सक्छौँ। भन्नुको अर्थ यहाँ 90 रुपियाँ छ भने मैले यसमा 80 रुपियाँ राखेर मैले रिक्वेस्ट डन गर्न सक्छु र मैले यसमा फाइन अ ड्राइभर भनेर पठाइदिन्छु। यसरी पठाउने बित्तिकै तपाईँको नियरेस्ट रहेको ड्राइभर साथीहरू देख्न सक्नुहुनेछ। यसमा मैले जुन भनेको थिएँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा अहिले तुरुन्त आइसकेको छ 3 मिनट्स भनेर एउटा 3 मिनट्स भनेर यहाँ पैसा तपाईँले देख्न सक्नुहुन्छ। पैसा आइरहेको छ। यसमा टाइम र तपाईँको डेस्टिनेसन, ड्राइभर रहेको डेस्टिनेसन र टाइम प्लस यसमा पैसा पनि प्राइस पनि देख्न सक्नुहुन्छ। यसमा तपाईँलाई सुट लाग्ने र तपाईँलाई नजिक जो हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ। मैले जस्तै एकछिन वेट गरेँ, कतिजना यहाँ ड्राइभर साथीहरू आइराख्नु भएको छ, उहाँहरूलाई मैले एक्सेप्ट गरिनँ किनकि हामी यहाँ अहिले जस्ट भिडियोको लागि सिक्नको लागि गइरहेका छौँ। त्यही भएर उहाँहरूलाई पनि हामी किन दुःख दिउँ भनेर हामी लिइरहेका छैनौँ। जब हामीले नलिइसकेपछि फेरि तपाईँले सर्च गर्ने, अझै अरू मान्छे खोज्ने हो भनेर यहाँ आइरहेको छ। हामीलाई अहिले नचाहेको हुनाले हामी यसलाई क्यान्सल गर्छौँ। र यो भिडियोमा तपाईँले पक्कै पनि मैले आज जति मैले भने तपाईँले त्यसको नजिकको मान्छेलाई टिपेर र सस्तो रेटमा तपाईँले जान सक्नुहुनेछ। अन्तमा तपाईँहरूले पक्कै पनि यो भिडियोबाट केही नयाँ कुरा सिक्नुभयो होला, तपाईँहरूले इनड्राइभ युज गर्नको लागि सजिलो भयो होला भनेर मैले विश्वास गरेको छु। यदि तपाईँहरूलाई यो मेरो भिडियो मन पर्यो भने यहाँहरूले लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।